हेलो नमस्ते सेवा र साथीहरू मैले चाहिँ अस्ति नै सानो छोराको न्वारानको भिडियो बनाएको थिएँ। त्यो बेला चाहिँ भिडियो अपलोड गरेको थिइनँ। सो बाबुको न्वारानको यो छोटो मिनी ब्लग तयार पारेको छु। हेरेर माया गरिदिनु होला। हेलो साथीहरू नमस्ते सेवाहरू। आज चाहिँ सानो छोराको न्वारान हो। हाम्रो संस्कार अनुसार चाहिँ जन्मेको 23 दिनमा न्वारान गर्ने चलन छ। सो सेवा साबा वा पुजारीबाट किरात संस्कार अनुसार न्वारान पनि हामीले गर्यौं। छोरालाई घामले तताएछ नि झगडा गर्न थाल्यो अनि कपडाले छोपिदिएको त मजाले हेर्दै पो बसिरहेको रहेछ। साथीहरू हाम्रो परिवारमा चाहिँ 4 जना दाजुभाइ र 3 दिदीहरू हुनुहुन्छ। बुवा सबैजना न्वारानमा चाहिँ आउनु भएको थियो अनि बुवा आमा पनि सबैजना भेला हुँदा चाहिँ निकै खुसी हुनु भएर गफ रमाइलो कुराकानीहरू भयो। अनि ठुलो छोरा साङसाङ चाहिँ कहाँ गयो भनेर ताउता हेरेको त्यही त आएर कोला खाँदै पो बसिरहेको रहेछ। खासमा साथीहरू उसलाई चाहिँ रुगाखोकी लागिरहेको थियो। सो कोला चाहिँ नदिनु है भनेको थिएँ। कहाँदेखि अघि पाएर खाँदै रहेछ। अनि यता चाहिँ दिदीहरूले पाहुनाको लागि भनेर खानपिनको लागि तयारी गर्दै हुनुहुँदो रहेछ। साङसाङ चाहिँ के गर्दैछ भनेको त अझै कोला खाँदै बसिरहेको रहेछ। अनि कोला चाहिँ खाइसकेर बोक्रा मलाई देऊ भनेको त बाटोमै फ्यालेर केटो त हिँड्दै रहेछ। ल यहाँ चाहिँ अब फ्याल्नु हुँदैन, यो चाहिँ डस्टबिनमा फ्याल्नुपर्छ है भनेर सम्झाएँ। र यता आएको त एकजना उसको भाइले पाहुना भाइले चाहिँ साइकल खेलाउँदै रहेछ। अनि मजाले मात्रै हेरेर धन्न केही गरेन, झन् आरिस गर्ने छैन। अनि यहाँ दिदीले चाहिँ अघि नै भिडियो गर्नु पर्थ्यो नि, अलि अघि राम्रो थियो भन्दै हुनुहुन्थ्यो। अनि के गर्नु साथीहरू, अब भनेको बेला भिडियोहरू गर्न कहिले मोबाइल कता कहिले मान्छे कता हुन्छ। सो अब भ्याइँदैन, कहिले के हुन्छ। अनि यसरी बेस्ट मोमेन्ट चाहिँ छुट्टिन्छ। अनि सो साथीहरू मेरो माइतबाट चाहिँ मेरो दाइहरू आउनु भएको थियो। भान्जासँग खेल्दै हुनुहुँदो रहेछ। अनि भान्जाले चाहिँ अरू नजाने पनि ह्यान्डसेक गर्न अनि मुड्की ठोकाउने हाइफाई गर्ने सेवा गर्ने चाहिँ गर्छ। हामीले अरू दाजुभाइ छरछिमेकहरूलाई पनि निम्तो गरेको थियौँ। तर हतार भएर होला, व्यस्त भएर होला भिडियो गर्न चाहिँ लिन चाहिँ पाइएन। हस्त साथीहरू, यो मेरो मिनी ब्लग कस्तो लाग्यो कमेन्टमा भन्नु होला। मन पर्यो भने लाइक, सेयर अनि फलो गरिदिनु होला। धन्यवाद।